NPLive TV. सबै साथीहरुको बॉयफ्रेन्ड छ मेरै मात्र छैन मलाई पनि धनी इमानदारी समझदारी बॉयफ्रेन्ड खोजिदिन न घर जाऊ रानी समझदार र इमानदार केटाहरु कहिल्यै पनि गर्लफ्रेन्ड बनाउँदैन हे भगवान हेर त निरा आज मैले दाह्री सारी प्लित काटेर आएको छु कस्तो देखिया छ मेरो विचार त म आफै हिरो जस्तो भएको छु जस्तो लागिरहेछ कस्तो देखिनु एउटा पुच्छर हुनु हो भने ठ्याक्कै बाँदर बाँदर चाहिँ नभने हुन्थ्यो हैन हप्तामा दाह्री चाहिँ कति चोटी काट्छौ तिमी हप्तामा चाहिँ हैन म दिनमा 20 चोटी चाहिँ दाह्री काट्छु तिमी पागल हो कि के हो दिनमा 20 चोटी दाह्री काट्ने पागल हैन म हजम हो हजम म तिमीलाई एउटा कुरा भनौँ भनेको भित्रभित्र डर डर पनि लागेको छ के कुरा हो नडराइ भन न I love you. साथी भन्नु पर्दाखेरि म अदामकै छोरो भयो भने अदामै भयो भने म तिमीलाई साह्रै माया गर्छु तिमीलाई देखिनँ भने त म खाना पनि खाँदिनँ तिमीलाई नदेखिकन त म रातभर सुत्न पनि सुत्दिनँ त्यही भएर तिमीलाई चाहिँ देखिरहनु जस्तो लाग्छ साह्रै मन पराउँछु क्या तिमीलाई त्यही भएर आई लभ यु गर्छु तिमीले तिमीले हेर्न बाँच्नै सक्दैन तिमी छैन त्यो संसारै छैन तिमी छौ र पो संसार त छैन मेरो महिनामा कति खर्च हुन्छ थाहा छ के मलाई पाल्न सक्छौ गर्छ जब मसित तिन दिनवटा बिएमडब्ल्यू कार छ भने मलाई मारुतिको के आवश्यकता जब मसित यति ठुलो आफ्नै घर छ भने मलाई फ्ल्याटको के आवश्यकता छ र जब मसित 500 करोडको वार्षिक टर्नओभरको आफ्नो बिजनेस र 400 कर्मचारी पालेको छु भने जब एउटा केटीलाई पाल्न सक्दिनँ र म आखिर उनले मलाई किन छोडेर गएँ